तिमी बिना तिमी नछोएर हरदम छु, भेटिरहनु नपर्खेर, रुजाइरहनु नबर्सेर। यो शब्द लेखिनको पछाडि पनि एकजना आफ्नै मान्छे हुनुहुन्छ। तपाईँको सृजनाको पहिलो श्रोता, दर्शक, पाठक तपाईँ स्वयं हो कि या तपाईँभन्दा बाहिर अर्को कोही छ? म स्वयं हो। पहिला त मै त्यसलाई धेरैचोटि हेर्छु, मै पढ्छु। मान्छेले सुन्दाखेरि पनि खासमा यसमा नेपालीपन भेटोस् भन्ने हो। हामीले गाए पनि नेपाली लागोस् क्या त्यही गीत। म एउटा प्रयास गरिरहेको हो कि एउटा राम्रो गरौँ भन्ने प्रयासमा रहेको हो। नम्बरले त्यति धेरै प्रेसर दिँदैन है तपाईँलाई? मलाई त्यो नम्बरसँग भन्दा पनि स्तरसँग बढी लगाव छ। अलिक बढी टाइम लागेको, अलिक बढी साँच्चीकै काम गरिएको भनेको पछिल्लो समयको उनको स्वेटर फिल्मको ओएसटी। एक बसाइमा हामीले एउटा सर काम गर्छौँ अनि त्यति बेला आफूलाई मैले एकदम राम्रो गरेको छु भन्ने लाग्छ। चित्त बुझेन भनेदेखि गरिरहनुहुन्छ? गरिरहन्छौँ, दिँदैनौँ हामी। भएन भने बरु प्रोजेक्टै क्यान्सल हुन्छ, नो प्रब्लम। के भयो खै खै के भयो, छैन म मजे भयो, खुसै उडे बाफो चाहिँ, रहेन म आफ्नो, त्यो लेखेर पठाइदिएँ मैले उता। अनि त्यो उहाँले कम्पोज गर्दाखेरि पनि त्यो कुहिरोमाथि बसेरै गरिरहे जस्तो लाग्यो। अनि साँझतिर उहाँले ट्युन गरेर पठाउनु भयो, खै के भयो के भयो खै यस्तो लाग्यो। यस, केही आयो रित्तो छाती हेरिरह्यो, मुटु दिई पठाएँ, आफ्नै हातले सिरो फुलो डाँडी कटाएँ भन्ने हुन्छ क्या। अब त्यो पनि गाउँका कतैका चिठी आएछन् भने त्यो उत्सुकता के, अनि गयो अनि त्यहाँपछि यो के भन्दा लाछा यस्तै हानेको हुन्छ, खोल्नुहुन्न यो एकदम सिलबन्दी भए पछाडि खोल्नुहुन्न, गोप्य हुन्छ भन्ने कुरा त्यो थाहा थियो। त्यही कुरालाई चाहिँ यो गीतमा हामीले प्रयोग गरेका थियौँ, जबकि त्यो कुराहरू हराइसकेका छ। त्यसै गरी जाने त हुन् नि, छोडेर जानेहरू भन्ने कुरा, ती मालचरीहरू हुन्, ती मालचरी ती बसाइ सरेर जान्छन्, तिनाउको तिरैमा बजार बटौली हेरौली ऐनामा कम्मर कसौली भन्ने हुन्छ। त्यो पर्सि गए हुन्न भोलि चाहिँ राम्रो हुन्न भन्ने अगाडि ड्राइलग छ। यात्रामा देखिएका उसले कल्पेका कुराहरू छन् क्या, रहन्न केही पनि रहन्न क्या, सबै गइहाल्छ क्या। अर्को लाइन, तिम्रो माया पिपल रहेछ ढुङ्गै भरि पलाइरह्यो, कहिले काहीँ केही नभएको सुक्खा ठाउँमा पनि भगलक्कै पहिरो गइदिन्छ क्या, अनि त्यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो। अनि नेपाल र दार्जिलिङ सिक्किमसँगको साम्यता, अझै पनि सिक्किमको जस्तो पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्छ, उहाँले अब जस्तो भनौँ सङ्गीत लेखनमा योगदान, लेखनमा त्यति मात्रै होइन, उहाँको त म अर्को पनि के अद्भुत कुरा रहेछ भने पारिजातले जति पनि काम गर्नुभएको छ नि ती ग्रन्थहरूलाई उहाँले प्रकाशित गरिदिनु भएको छ। गोपालञ्जनज्यूहरू, अमर गुरुङहरू, उहाँहरूबाटै उतैबाट आएर नेपाली गीत सङ्गीतलाई एउटा उचाइमा माथि पुर्याइदिनु भयो। उहाँहरूप्रति त हामी सधैँ कृतज्ञ रहन्छौँ नै, तर सधैँभरि उसैले नेपाली गीत सङ्गीतलाई पोसिरह्यो भन्न चाहिँ त्यो भाष्य चाहिँ अलिक फरक, त्यो भाष्य अलिकति फरक होला कि भने। महँगो हुनुहुन्छ होला नि त, धेरै धेरै पारिश्रमिक पाउनुहुन्छ होला, समय पनि त लाउनुहुन्छ तपाईँ, समय पनि लाग्छ, उहाँहरूलाई चाँडै चाहिरहेको हुनसक्छ। अब त्यो पारिश्रमिकको कुरा गर्नुहुन्छ भने के महँगो भन्ने हो, तपाईँ दौडिनु भयो भने त त्यो प्रेम भएन होला नि। ज्यादा मानिस किन प्रेम प्राप्त गर्ने मोहका पछाडि हुन्छ? त्यही मोहले बिगारेको हुन्छ क्या, तिमी बिना तिमी हुनु, त्यो त तपाईँले गीतमा भनिदिनु भयो नि। त्यही भन्दैछु त, मोह हुनु भएन, प्रेम हुनु पर्यो।